एमालेका झोलेहरूले कहिलेसम्म हो आफूलाई लागेको आरोप चाहिँ होइन अरूले नै त्यत्तिकै लगाएको हो भनेर प्रमाणित गर्ने? नभए यो भिडियो हेर्नुहोस् न। हामीलाई 70 करोडको आरोप लाग्यो, न त आरोप प्रमाणित भएर गोकुल बास्कोटा जेल गए, न त हामीले त्यो आरोपको अरूले पत्याउने गरी खण्डन गर्न सक्यो। आफूलाई लागेको आरोप त पहिला नै सबै केस मिलाइसक्नुहुन्छ, सबै आफ्नै मान्छेहरू मात्रै हुन्थे, अनि कहाँबाट खण्डन गर्ने अनि दोषीलाई कारबाही हुन्थ्यो त हजुर? यहाँ तपाईँहरूकै सरकार हुँदा तपाईँहरूका आफै गोकुल बास्कोटाले नै भनिराख्नु भएको थियो 70 करोड काण्ड यता यहाँ त्यहाँ भनेर। अब तपाईँ आएर होइन यस्तो उस्तो भन्नुहुन्छ, उता गर्नेले स्वीकारिसके, तपाईँले कराउँदैमा केही हुनेवाला छैन। अब के गर्नु त, अब यसचोटि चुनावमा हारिहाल्नु भयो, अब अर्को वर्ष फेरि चुनाव भयो भने अब सोचौँला विचार गरौँला, सुध्रिनु भएछ भने अब हेर्दै गरौँ न त के हुन्छ, त्यतिखेर थाहा भइहाल्छ। अब सुध्रिनु भएन यही चाल हो भने त अब जनताहरूले नि त्यही चाल गरिहाल्लान् नि, तपाईँहरूको अवस्था हेरेर व्यवस्था फेर्छन् नि त जनताहरू पनि। त्यही भएर चाहिँ तपाईँहरूले अब मैले गरेको हो होइन भन्नुभन्दा कानुनलाई सहयोग गरेर गर्दा राम्रो हुन्छ होला।